ਅਤੇ ਤੋਂ ਆਤੀ ਮੈਦਾਨ ਹੋਇਆ ਤੇ ਮੈਨੇ ਆਤੀ ਮੈਦਾਨ ਹੋਇਆ ਤੇਲੇ ਕਰਤਾ ਖਮੇ ਜੇ ਆਤੀ ਉਹ ਵਸਤਮ ਤੂ ਜਾਈ ਇਸ ਵੀ ਰਾਉਨ ਨੋ ਦਾ ਰਾਉਨ ਵੀਜ਼ਾ ਆਉਂ ਵੀਜ਼ਾ ਨਾ ਅਨਸਰ ਠੱਕ ਸਟ੍ਰੇਟਲੀ ਅਗਾੜੀ ਬੜਨੀ ਹੋ ਡੈਂਗ ਡੈਂਗ ਅਗਾੜੀ ਬੜਦੇ ਜਾਣੀ ਹੋ ਸਹੀ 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 ਕੰਮ ਕਰ ਰਿਹਾ ਛੂ ਠੀਕ ਕੰਮ ਕਰ ਰਿਹਾ ਛੂ ਭਨੇ ਕੁਰਾ ਆਤਮ ਸਮੀਖਿਆ ਜਾ ਗਰਦੇ ਕਰਨ ਪਰਸ ਆਪ ਕਈ ਗਲਤ ਗਨੇ ਕੀ ਭਨੇ ਕੇਲਾਉਂਦੇ ਕਰਨ ਪਰਸ ਪਹਿਲਾ ਚਾਲਦੇ ਕਰਨੇ ਹੋ ਰ ਰੋਕ ਭਨੇ ਰੋਕ ਹੈ ਭਨੇ ਪਾਈ ਅੰਤ ਇਹਨ ਤਾਂ ਬਾਲੇ ਕਦੀ ਬੁੱਧੀ ਬੁਰੇ ਆਗੋ ਹੋ ਤੇ ਬੁਰੇਉਣ ਪਰੇ कास्ने काम चाहिँ आर्जुले गरिरहेका थियौँ आर्जुले त्यो बेलामा तपाईँलाई अर्को कुरा पनि भन्यो उहाँले आर्जुले त्यो चाहिँ मजाले एउटा लभिङ गरिरहेको थियौँ लभिङ गरिरहेको थियो सांसदहरूलाई बोलाएर खबर गरेर बोलाएर चाहिँ मजाले त्यहाँनिर थुप्रै सांसदहरूलाई जम्मा गरेर ल है यहाँ चाहिँ मजाले यो पहिलो कार्यकाल चाहिँ मजाले हामीले चलाउनु पर्छ सबभन्दा बढी चाहिँ मजाले यहाँ चोट त आर्जुले पऱ्यो होला सत्ताका माहिर खेलाडी गिर्जाबाबु पछाडि प्रचण्ड भएर निस्के के ओली प्रचण्डै हुन् उनका आफ्नै एजेन्डाहरू पनि स्थापित गराए विदेशीका चाहिँ एजेन्डाहरू पनि बोकेर ल्याए त्यो पनि स्थापित गराए त्यो पनि घुसाए त्यो पनि घुसाए बिगाऱ्यो फटा चोर डाका भन्दा भन्दै मलाई कता कता डर लागेको छ हिँडिराखेको बेला कसैले आज जय नेपाल दाई भनिदिन्छ कि भनेर नि न पिटाइ भेटिङ भेटिने हो कि भनेपछि आनन्दराम पौडेलजी पिएनपी खबर डट कमको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत धन्यवाद नमस्कार के छ अचम्म भयो भन्छ नि त अलिकति अल अफ सडन सरप्राइजिङ चाहिँ भएकै हो किनभनेदेखि मान्छेहरूले अनुमान गरे भन्दा अलिक फरकै एक किसिमले झन् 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 180 डिग्री कोणमै कतिले त त्यसरी नै ठाने युटर्न पनि 180 डिग्रीकै कोणमा होइन त्यस्तो हुँदाखेरिमा अलिकति मान्छेहरूलाई चाहिँ जुन सरप्राइजिङ जस्तो भनौँ न एक किसिमले अब अल अफ सडन जस्तो भएको युटर्न त हो रङ टर्न त होइन नि त्यो त होइन हुन त किन भन्नाला भने अब उस्तै उस्तै हुनु हुन त यो चाहिँ काङ्ग्रेस एमाले भने चाहिँ खासै भित्री चरित्रमा आसारमा अन्तर चरित्रमा त खासै फरक त होइन होइन त्यसले गर्दाखेरि मात्रै माओवादी भने के हो भन्ने कुरा सबैलाई थाहा छँदैछ माओवादी अब उसले चाहिँ सुरुमा जुन भन्यो हामी हौ निर्णायक साथी हामी हौ साँचो जसरी चाहिँ मजाले उसमा 51 सालमा उसले भनिराखेको थियो के चाहिँ राप्रपाले हामी हौ साँचो भन्थ्यो सूर्यबहादुर थापाले सूर्यबहादुर थापा र यो चाहिँ लोकनाथको बिचमा चाहिँ अलिअलि थियो अब मनमुटाव त तर जो राप्रपाले भन्थ्यो नि त्यो पालो खायो नि 51 सालमा राप्रपाले त्यसै भन्थ्यो हामी चाहिँ साँचो हामी चाहिँ निर्णायक भन्थे र त्यो पनि भयो भने उनीहरूले चाहिँ पालै पालो कहिले लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री बनाएर एमाले सरकारमा गयो त्यो त्यसपछि होइन त्यस अनि कहिले चाहिँ वास्तवमा चाहिँ त्यसपछि चाहिँ फेरि नेपाली काङ्ग्रेसले त्यसलाई त्यो सरकारलाई फालेर त्यही राप्रपाभित्र खेलेर सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएर फेरि नेपाली काङ्ग्रेस सरकारमा गयो भने जस्तै अब यहाँ चाहिँ त्यो रोल चाहिँ नि यहाँ चाहिँ अहिले प्रचण्डले लिनुभएको छ र प्रचण्डले मुखै परेर भन्नुभयो हामी हो निर्णायक हामी हो सत्ताको साँचो र उहाँले गरेर देखाउनुभयो वास्तवमा चाहिँ के छ भन्नाले भने शेरबहादुर देव अचम्म भयो नि त ओली कसरी गले क्या आफू बाहेक अरूलाई प्रधानमन्त्री मान्न ओली कसरी तयार भए यसमा चाहिँ यसो छ हेर्नुहोस् परिस्थिति जन्य हो यो चाहिँ परिस्थिति कस्तो पर्छ तर पनि ओली त के भन्छ अलिकति अरूलाई नमान्ने खालको जस्तो देखिरहेको थिएँ हुन त अहिले सभामुख पनि पाइयो राष्ट्रपति पनि पाइयो होइन तर ओली गले कसरी के होइन यसलाई गले कसरी भन्नु किन भन्नाला भने उनी चाहिँ जो हात सो साथको चाहिँ अवस्थामा पुगिसकेका मान्छे प्रति फालिएको किनारा लागेको प्रतिपक्षमा पुगेको मान्छेलाई एकैचोटि सत्तामा आउनु भनेको कुरो त उसलाई त उपलब्धि भयो त किन भन्नाला भने अब आधा आधा चाहिँ भनौँ न अब चाहिँ प्रधानमन्त्री पनि आधा आधा तपाईँको चाहिँ म चाहिँ राष्ट्रपति सिंहै अब सभामुखमा पनि आधा आधाको कुरा गरिरहेको छ क्या प्रचण्डले होइन अब भनेपछि त अब कमसेकम चाहिँ के छ भन्नाला भने सत्ताबाट किनारा लाएर पाखा लगाइसकेको पाखा लगाइसकेको एक किसिमले पाखा लाग्यो भनेको मान्छे एकैचोटि सत्तामा आउँदाखेरि त के यो त उपलब्धि हो नि उनलाई त उनी त अहिले त किङ अफ किङ मेकर त अहिले उ भयो त किङ मेकर त अहिले ओली भए उनीको चाहिँ सत्ता यो अहिले सत्ताको किङ मेकर उनी भयो उनी महान्त देखायो ओलीले महान्त हिजो संवाद भयो अरे माधव नेपालसँग पनि संवाद भयो अरे सँगै बसेको फोटो आयो होइन समय चाहिँ सँगै छ नि यो पनि अब चाहिँ मजाले त्यो परिस्थिति जन्य नै छ भने किन भन्नाला भने त्यहाँनिर चाहिँ शपथ ग्रहणमा त्यसरी मिलाएर राख्दाखेरि रोल क्रम प्रोटोकल मिलाउँदाखेरि ठ्याक्कै सँगसँगै पर्न गए प्रोटोकल मिलाएर राख्दाखेरि तर पनि संवाद भयो भनेर आइरहेको त अब के भयो भन्नाला भने उनले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य तपाईँ बिरामी हुनुहुन्थ्यो कस्तो छ अहिले स्वास्थ्य कस्तो अवस्था छ रिकभर भएको छ कि अब यो त के छ भने यो त कर्सी कल भन्छ नि कर्टेसी सामान्य कर्टेसी मात्रै कर्सी कल हो त्यो त्यहाँभन्दा अगाडि बढेर त कुरा भयो होइन त्यति भएकोलाई पनि के छ भन्नाला भने कमसेकम चाहिँ ढोका खुल्यो संवादको ढोका खुलेको पनि हुनसक्छ किनभने कमसेकम बोलचाल नभइरहेको ठाउँमा बोलचाल खुल्नु पनि आइस ब्रेक भन्छन् त्यो आइस ब्रेकसम्म त्यो आइस ब्रेक हिजो भयो आइस ब्रेक भयो नै भनौँ अब र फेरि किनभने रवि लामी छानेले यदि ठुलै भाग खोज्ने गरिराख्यो भने त उनलाई त बाहिर फाल्नुपर्ने अवस्था हुन्छ किनभने अहिले नै उनले गृहमन्त्री ताकेला हेर्नुहोस् उप प्रधानमन्त्री सहित गृहमन्त्री
यसो रवि लामिछानेले गृह मन्त्री ताकेकोलाई चाहिँ मैले अस्वाभाविक मान्दिन किनभने तेस्रो ठुलो दल हो अहिले चाहिँ यो सत्ता समीकरणको तेस्रो ठुलो दल पनि त हो नि तेस्रो ठुलो दल उसको चाहिँ बिसवटा अब त्यत्रो चाहिँ म चाहिँ अब उनीहरूको चाहिँ अब माओवादी भन्दा अलिकति घटी भनौँ न माओवादीको नि 32 त हो होइन भनेपछि अब चाहिँ म चाहिँ माओवादीको चाहिँ भन्दा चाहिँ थोरै घटेँ अब उनीहरू तेस्रो दल उनीहरूले एउटा चाहिँ त्यति पाउनु स्वाभाविक हो त्यसलाई स्वाभाविक रूपमा यहाँ त समस्या अर्कै छ समस्या के छ भने रवि लामिछानेले गृह नै ताक्नु कारण के हो रविमाथिको एक त मुद्दा त्यो थियो नागरिकता सम्बन्धी छानबिनको कुरा छ होइन गृहमन्त्री जस्तो पावरफुल मन्त्रालय नै उनले मागे नत्र म गठबन्धनबाट बाहिरिन्छु भन्ने कुरा त आयो त सञ्चार माध्यममा होइन उनले गृहमन्त्री बाहेक अब नभए भने उनले अरू अरूको पनि विकल्प किनभने उनलाई थाहा छ कि कहाँ हान्यो भने होइन कहाँ हान्यो भने सत्ताको चाहिँ मैले सबै कुरा बुझ्न सक्छु भन्ने कुरा यसो छ हेर उनले थाहा पाए कि सत्ता सञ्चालनमा चाहिँ म चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ मन्त्रालय भनेको गृह मन्त्रालय अर्थ मन्त्रालय धेरै नै यिनीहरूको हातमा चाहिँ अर्थ विष्णु पौडेल आयो त अब अर्थ त माथि उकासिन्छ अरे विष्णु पौडेल आयो त होइन अर्थमन्त्री विष्णु भन्दैपछि अब अहिले कस्तो छ भन्नाले भने दुईवटा कुरा छ हेर्नुहोस् एउटा त विश्वव्यापी मन्दी आइरहेको छ तपाईँलाई थाहा छ होइन विश्वव्यापी इन्फ्लेसन छ नेपाल त्यही त अहिले अहिले विश्वव्यापी नै आइसक्यो विश्वव्यापी नै मन्दी आइरहेको छ जब अहिले फ्रान्सलाई गाजिसक्यो अब के अरे जर्मनी त्यो मन्दीबाट उम्कने प्रयास त्यहाँ कमसे कम यहाँ हाम्रो देशमा मन्दीको लहर नआओस् भनेर ऊ त्यत्रो प्रयत्न गरिरहेको छ अब के अरे हाम्रो चाहिँ यो पाकिस्तानमा चाहिँ त्यो हाल भइसकेको छ अब धेरै अरू देशका पनि समस्या त्यो छन् युरोपतिर चाहिँ त्यस्तै समस्याग्रस्त भइसक्यो भनिसक्नुभयो तपाईँले अस्तिको अन्तर्वार्तामा यो कुरा भनिसक्नुभयो होइन तपाईँ जतिको भनौँ न एउटा पूर्व प्रशासक जस्तो मान्छेलाई नि मैले सामान्य क्वेसन गरिरहनको लागि यहाँसम्म आएको होइन एकदमै गहिरो प्रश्न गर्नको लागि आएको हो गृह मन्त्रालय किन रोजे कतिले त रविले गलत गरे पनि भनिरहेका छन् तर केपी ओली पनि प्रधानमन्त्री बन्नुभन्दा अगाडि गृहमन्त्री भएका थिए शेरबहादुर देव पनि प्रधानमन्त्री हुनुभन्दा अगाडि गृहमन्त्री भएका थिए अब रवि लामिछानेले पनि गृहमन्त्री पछाडि प्रधानमन्त्री हान्छन् र प्रश्न चाहिँ के हो भने नि नेपालका गृहमन्त्री कि भ्रष्टाचार काण्डमा फस्छन् नेपालका गृहमन्त्री कि खोलामा बगाइन्छन् नेपालका गृहमन्त्री कि प्रधानमन्त्री बन्छन् रवि लामिछानेको हालत के होला अब यो बताउनुहोस् रवि लामिछानेका शत्रुहरू धेरै छन् च्यालेन्ज उनलाई धेरै छ उनीहरू अब गृहमन्त्री हुँदाखेरिमा उनीहरूका शत्रु यति थिएनन् र यति च्यालेन्ज थिएन जस्तो अब चाहिँ केपी ओली गृहमन्त्री हुँदाखेरिमा अब त्यो केपी ओली गृहमन्त्री 51 साल भनौँ न 51 साल विदेशी शक्तिको हात नभइकन गृहमन्त्री बन्न सक्छ कोही नेपालमा ल भन्नुहोस् आजको दिनमा यसो छ गाह्रो त गाह्रो छ आइजिपी बनाउनको लागि त भारतीय दूतावासको समर्थन चाहिन्छ भने गृहमन्त्री बनाउनको लागि समर्थन चाहिन्छ कि चाहिँदैन नापीको महानिर्देशक बनाउन त होइन नापीको हो त नि नापीको महानिर्देशकै उसले चाहिँ एकदमै चासो राख्ने ठाउँ थियो पनि एउटा नापीको महानिर्देशक अनिखेरि भारतको पक्षमा भएन भने त कसरी भारततर्फ गएर चिया खान्छन् त विस्की खान्छन् त अनि यो चाहिँ मतलब त्यत्रो चाहिँ सीमा विवाद चाहिँ भारतको पक्षमा सीमा जम्मै चाहिँ भारतको पक्षमा चाहिँ त्यो स्ट्रिप म्यापमा तपाईँको चाहिँ हस्ताक्षर गर्ने हस्ताक्षर स्ट्रिप म्यापमा तपाईँको चाहिँ बरालजीलाई त्यही भन्थे महानिर्देशक बराल के कोमलनाथ बराल यस्तै नाम बराल बराल पोखराको बरालजी हुनुहुन्थ्यो महानिर्देशक उहाँलाई पुरै भारत परस्त भन्थे र हुँदा पनि के भन्छ भने पुष्टि नै गरेर हो उहाँले 84 चाहिँ स्ट्रिप म्याप जुन चाहिँ मतलब सीमाको चाहिँ मतलब सबै सक्यो नक्साङ्कन सक्यो सीमाको नक्साङ्कन सक्यो तर यहाँका चाहिँ नापेको अफिसरहरूले त्यहाँ कसैले नि सही गर्नै मान्यो यो पनि भनिसक्नुभयो गृहमन्त्रीकै कुरामा आउन गृहमन्त्री भाग जुन रोजेका छन् रवि लामिछानेले अब उनको नियति के होला उनको यात्रा अगाडि बढेर प्रधानमन्त्रीमा हुन्छ कि उनी माथि पनि कुनै षड्यन्त्र हुन्छ होइन षड्यन्त्र त एकदमै हुन्छ च्यालेन्जिङ छ उनलाई शत्रुहरू धेरै छन् त्यो ठिक छ तर चाहिँ कुरा के छ भन्नाले भनेदेखि यही च्यालेन्जिङकै बिचमा चाहिँ उपलब्धि नै हो च्यालेन्जिङकै बिचमा समस्याकै बिचमा यो अप्ठ्यारोकै बिचबाट टिक्न सक्लान् रवि मलाई चाहिँ सक्लान् जस्तो लाग्छ अहिलेसम्म त नयाँ खेलाडी हुनु उनी नयाँ भए पनि उनी सत्ताका नयाँ खेलाडी हुन् उनी पनि दहरा छन् र मसुर पनि छन् उनी दहरा छन् र मसुर पनि छन् उनी दह्रो छन् उनको चुरो दह्रो छ त्यसले गर्दाखेरिमा उनको चुरो दह्रो भएको हुनाले र मसुर पनि छन् र त्यसले गर्दाखेरिमा उनले सक्छन् मैले देखेको किन भन्नलाई भने अहिलेसम्म पनि हेर्नुहोस् त
अब यही निर्वाचनको बेलामा उनीमाथि आक्रमण सम्त भयो चाहिँ म चाहिँ प्रचण्डकै सेनामेनाले चाहिँ त्यत्रो आक्रमण गरे गाडी नै ध्वस्त बनाइरहेको थियो अब उहाँ उनीमाथि चाहिँ मैले त्यत्रो षड्यन्त्र भएको पहिले पनि हुँदै आएको निरन्तर हुँदै आएको छ अहिले यो पाँच छ वर्षको बिचमा कतिचोटि भयो त्यसले गर्दाखेरिमा ती सबै च्यालेन्जहरू ती सबै चाहिँ शत्रुहरूको सामना गर्दै च्यालेन्जहरूको उ गर्दै त्यो समस्याहरूकोबाट निकास निकाल्दै आफू चाहिँ मात्रै हरेक भएर कहीँ नलत्रिएर जुन आइरहेका छन् नि त्यसले गर्दा उनको चुरो दह्रो छ भन्ने मैले ठानेको छु उनी त्यति दह्रो मान्छेले गर्ला नि यहाँ अब के छ भने गर्ने नै हो भनेदेखि त गर्न सक्छ नि वास्तवमा किन भन्नाला भने कुनै ठुलो कुरो त्यत्रो महसुर चाहिँ मात्र नि कुनै अन्तरिक्ष यात्रा चाहिँ मात्र अन्तरिक्षकै चाहिँ मात्रै अनुसन्धान गर्नुपर्ने त होइन नि यी भइरहेको कुरा बिग्रिएको भत्केकोलाई मेन्टेन गर्ने बनाउने त्यसलाई सुधार गर्ने रेडिकल सुधार सुधार त सुधार अलि रेडिकल सुधार जसलाई चाहिँ हामी रेडिकल सुधार कि क्रान्तिकारी सुधार भन्छौँ क्या नेपालीमा रेडिकल सुधारको आवश्यकता मात्रै हो भइरहेकोलाई रेडिकल सुधार गर्ने हो भनेदेखि त यसो एउटा काम तपाईँलाई म एउटा कुरा उत्तर बायस कहाँ देखियो भने नि हिजो सत्ता बाहिर हुँदाखेरि मिडियामा हुँदाखेरि उहाँले चाहिँ दिलीप बिष्टै के अरे निर्मला पन्तको हत्यारा चाहिँ तिनै त्यो मानसिक समस्या भएको व्यक्ति चाहिँ हुन् भनेर उनले मिडिया ट्रायल गर्न खोजे अङ्गुर जीशीलाई चाहिँ उनले मिडियामा लिएर आएर होइन मिडिया ट्रायल गराए अब अहिले फेरि निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्छन् अब हत्यारा त उनले नै त्यो दिलीप बिष्ट हो भनिसकेका छन् त समाते भइहाल्यो नि अब यो चाहिँ मिलियन डलरको चाहिँ प्रशस्त भएर सोध्नु हो यो चाहिँ गजाउको अनि उनलाई थाहा रहेछ त्यति बेला उनले चाहिँ होइन त्यही प्रमाणित गर्न खोजेको थियो किन भन्नाला नि त्यो बेलामा त अङ्गुर जीशीले त्यो हामीसँग पनि भनेको हो अङ्गुर जीशीले त्यहाँ मात्र होइन हामीसँग पनि भनेको थियो उसले के भन्दै थियो भने सुरुमा अनुसन्धान गर्न त मलाई पठाएको हो अङ्गुर जीशीको भनेको हो त मलाई पठाएको प्रमाण लुकाएको भनेर उनलाई बर्खास्त गरे होइन सुरुमा मलाई पठाएको निलम्बन गरेको हो नि त्यही त अनावश्यक मलाई चाहिँ निर्दोष मान्छेलाई मैले मेहनत गरेर इमान्दारपूर्वक त्यत्रो मेहनत गरेर गरेँ त्यो चाहिँ वास्तवमा जब अभियोग पत्र दायर गर्ने बेलामा मुद्दा दायर गर्ने बेलामा अभियोग पत्र सबै तयार गरिसकेपछि मलाई हेर्नुहोस् त यहाँ के गरे आयो त्यो अभियोग पत्र लगाएर चाहिँ थन्काएर मलाई लगाएर निलम्बन गरेर यस्तो बिजोग कहीँ हुन्छ भनेर उनीले हामीसँग पनि भनेको थियो त्यहाँ पनि भने त्यो अङ्गुर जीशीको चाहिँ जति जसरी भनिराखेका थिए उनले एकदम पब्लिकली भनिराखेका थिए त्यो दह्रोसँग भनिराखेका थिए त्यो हिसाबले सरकारलाई च्यालेन्ज पनि त हो नि त्यत्रो पब्लिकली भनिरहँदाखेरिमा सरकार लुत्रुक्क परेर सुनिराखेको हुनाले त्यसमा चाहिँ सत्यता छ भनेर हामीले पनि भनेको त्यसले गर्दाखेरि तपाईँले भनेको कुरो ठिक हो त्यो भनाउने भोकल त्यो चाहिँ मुखरित गराउने चाहिँ म चाहिँ रवि लामिछानेजी अङ्गुर जीशीको त्यो चाहिँ जुन पब्लिक भोइस हो त्यो ल्याएर मिडिया ट्रायल त नभनौँ मिडिया मार्फत मुखरित गराए मात्रै भनौँ त्यो गराउने चाहिँ रवि लामिछानेजी त्यो पनि मिडिया ट्रायल त हो नि उनलाई निर्दोष साबित गर्न खोजेको त हो अङ्गुर जीशीलाई निर्दोष साबित गर्न खोजायो नि त अङ्गुर जीशीलाई त चाहिँ वास्तवमा चाहिँ त्यो अनावश्यक चाहिँ अनावश्यक नै लगाइदियो नि त अङ्गुर जीशीलाई त हामी पनि भन्छौँ त्यो त अङ्गुर जीशीले माथि त अनावश्यक हो नि त्यो वास्तवमा किनभने उनले मेहनत गरे त प्रहरीले प्रमाण लुकाउनको लागि सहयोगी भूमिका खेलेको त देखिया छ त देख्यो त अङ्गुर जीशीलाई चाहिँ पछि त्यसलाई ढाकछोप गर्ने अनेक थरी कुराहरू आयो तर निर्मला पन्थको सुरुवालै चाहिँ तपाईँको पानीमा धोइदिनेदेखि उठाउँदै उठाएन नि एकदम गरे त्यसले गर्दाखेरि के देख्यो भने यो त राज्यले आए देख्यो अब मलाई एउटा कुरा भनिदिनुहोस् होइन अब मान्छे छ नि बेला बेलामा यस्ता होइन हाई प्रोफाइल केसेसहरू अथवा भनौँ नसुल्झिएका केसेसहरूलाई चाहिँ आफ्नो भनौँ न पपुलारिटीको बाटो बनाउने गर्छन् कि जस्तो कोही भन्लान् म मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु भन्लान् कोही भन्लान् निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्लान् यो खालि पब्लिसिटी स्टन्ट मात्रै हो जस्तो लाग्छ लाग्छ तपाईँलाई लाग्छ किन लाग्छ भन्नाला भने मदन भण्डारीको हत्यारा पत्ता लगाउने भनेर चाहिँ सबभन्दा बोल्ने पनि के बेहोली नै उहाँ नै चाहिँ घर कता फर्केको छ झ्याल ढोका कता फर्केको छ मलाई थाहा छ भन्ने होइन अनि त्यसपछि चाहिँ के बेहोली नै यहाँ चाहिँ मात्रै अब सुरुमा उहाँ नै बोल्नुहुन्थ्यो अनि त्यसपछि गृहमन्त्री पनि हुनुभयो अब त्यसपछि विभिन्न मन्त्रालय विभिन्न मन्त्री हुँदै त्यहाँबाट चाहिँ के अरे ऊ नै हुनुभयो प्रधानमन्त्री नै उहाँ हुनुभयो अब दुईचोटि अहिले पनि अब चाहिँ सत्ताको बागडोर लगाम उहाँको हातमा छ अहिले पनि भनेपछि दुई दुईचोटि चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो अझ शपथ ग्रहणको हिसाबले तिनचोटि हुनुभयो केपी ओली नि यसो झिना मसिना कुरै नगरो कि गृह मन्त्रालयमा हिजो शपथ लिइसक्नु भएको छ गृहमन्त्री रवि लामिछानेले अब देश कसले चलाउँदो रहेछ भन्ने कुरा अब उहाँले थाहा पाउनुहुन्छ नि त अहिलेसम्म त गृहमन्त्रीको हातमा सबै पावर हुन्छ भन्ने उहाँले सोच्नु भएको होला होइन तर वास्तविक देश कसले चलाउँछ भन्ने कुरा अब त्यहाँ पुगेपछि उहाँलाई थाहा हुन्छ प्रष्ट हो कि होइन एकदमै हो देश कहाँ कहाँबाट चल्छ साँचो कहाँ कहाँ छ अब उहाँलाई थाहा हुन्छ हो थाहा हुन्छ र एउटा कुरा चाहिँ के छ भने उहाँ जनताको पक्षमा राष्ट्रको पक्षमै काम गर्ने हो सिस्टम बसाल्ने खोज्ने हो त्यो सम्भव छ होइन अब यसो छ सबैभन्दा आलोचना हुने पद भनेकै गृहमन्त्री हो नि एकदम किनभने दैनन्दिन चाहिँ मान्छे दान समस्या घर ती ठोकिन्छ
जनताका दैनन्दिन समस्या त्यही ठोकिन्छ. अब यहाँ चाहिँ मात्रै ट्राफिक जाम भयो भने त्यही त्यसैलाई गाली गर्छन् ट्राफिक जाम भयो भने पनि. अब भिआइपी चाहिँ मात्रै सवारीमा चाहिँ यहाँ घन्टौँसम्म चाहिँ किन यहाँ चाहिँ गरेको भनेर गाली गर्न थालिहाल्छन्. अनि त्यसपछि चाहिँ मात्रै अपराध अनुसन्धानमा कमी बेसी भयो भने उनीहरूलाई नै गाली गर्छन्. तपाईँको चाहिँ यहाँ प्रहरीको चाहिँ मात्रै उसले चाहिँ अब उनी लिएन जाहेर नेभी सङ्घले नारा लाउन थालिसक्यो हिजोदेखि. त्यो चाहिँ अलिक बढी हो त्यो होइन त नेभी सङ्घले हिजोदेखि नारा लाउन थालिसक्यो. अब सडक चढाउँछ नेभी सङ्घले त्यो त बढी गगनको फुर्सद हुन्छ होइन गगन अब सडकमा आउँछन् संशय दलबन जितेन वास्तवमा. त्यो चाहिँ अब शपथ ग्रहण लिन गइरहेछन् शपथ ग्रहण लिएर गइरहेछन् त्यस त्यही सरकारको विरुद्धमा त्यही गृहमन्त्रीको विरुद्धमा नारा लगाउने शपथ ग्रहण लिन गइरहेको मान्छेको विरुद्धमा यो भएन र त्यो भएन भनेर नारा लगाउने. अब यो चाहिँ वास्तवमा यो चाहिँ अचाक्ली हो. यो चाहिँ फेरि अतिमा जान्छ. जे कुरा नै अतिमा जानु हुँदैन. तपाईँलाई मिठो लाग्यो भनेर मिठो लाग्यो भनेर स्वादिलो लाग्यो भनेर तपाईँको चाहिँ मजाले भोग विलासमा चाहिँ रमे भनेर चाहिँ बिहानैदेखि रहेछ खाएर भन्न थाल्नु भने के हुन्छ अति होइन बेलुका अलिकति अलिकति एक पेक खानु त ठिकै हुन्छ तर अतिमा जानुभयो भने त्यही नै नाशवान हुन्छ कि. यो कति हुन्छ नि कति मान्छे मरिसके रक्सी खाएर त्यही त अतिमा जानु भएन त्यहीमा नै अतिमा जानु भएन. त्यसले गर्दाखेरि यो चाहिँ अति हो वास्तवमा. त्यो चाहिँ तपाईँले जुन कुरा ल्याउनु भयो त्यो चाहिँ अति हो. तर चाहिँ कुरा के छ भने यहाँ यसो छ हेर्नुहोस् उहाँले यस्तो छ म एक दुईवटा कुरा भनिहालौँ. तपाईँको चाहिँ जब चाहिँ मतलब अघि हामीले 51 साल पछिको कुरा गऱ्यौँ नि सूर्यनारायण थापा प्रधानमन्त्री भएपछि उनी के गर्थे भनेदेखि सूर्यनारायण थापाको सबभन्दा नजिकको मान्छेहरू एक दुईजनासँग भेट भइरहन्थ्यो मेरो र उनले के भन्थ्यो भने सूर्यनारायण थापा बाटो धेरै बाटो र प्रशासन चलाउने निपुण पनि हो. अनि उनले चाहिँ के गर्थे एउटा स्ट्राटेजी उनको के थियो भने अब यहाँ चाहिँ राष्ट्रको लागि आवश्यकता सिस्टमको लागि आवश्यकता सिस्टमलाई दह्रो बनाउनु सिस्टमलाई व्यवस्थित गर्नु बसाल्नको लागि आवश्यक कुराहरू ल्याउने मान्छेहरूलाई त्यस्ता खालका अनुभवी विज्ञहरूबाट ल्याएर लन्च गरेर खोज्ने. अब यो त नेपाली काङ्ग्रेसको भरमा बनेको उता सानो पार्टी नेपाली काङ्ग्रेसको भरमा प्रधानमन्त्री बनेको नेपाली काङ्ग्रेसले उयो ल्याउन दिँदैन भन्ने मलाई थाहा छ. पहिले नै लिक गरिदिने मिडियामा व्यापक रूपमा चाहिँ ल्याउँदैछ सरकारले यो ल्याउँदैछ भनेर भन्ने अनि ल्याउँदैछ भनेर हल्ला बेसरी मचाउने अनि त्यसपछि हल्लाइको बिचमा ठ्याक्कै ल्याइदिने अनि त्यो त एमसिसी पनि त्यही गरे होइन त भने एमसिसीको अलिक बेग्लै छ. त्यही त हो नि पहिला मिडियामा आयो मिडियामा एक वर्ष दुई वर्ष तिन वर्ष आइसके पछाडि सरकारले पास गरिदियो. एमसिसीको अलिकति फरक छ. एमसिसीकोमा चाहिँ सबैजना लागेको छ सबैजना लागेको छ. मैले हेरेको छु फाइल हेरेको छु एमसिसीको सबैजना लागेका छन्. एमसिसीको अलिकति फरक छ. फाइल हेर्नै परेन नि त्यही संसद भवनमा उपस्थिति हेर्दा थाहा भइहाल्छ नि को को लागेको छ. होइन म मेरो चाहिँ त्यहाँ सुरुदेखिको स्टोरी हेर्नु पनि फरक छ. अनि तपाईँले भनिसक्नु भएको छ त्यो विषयमा हामीले थुप्रै टपिकहरू गऱ्यौँ तर रविले नि भनौँ गगनको र रविको एउटै के थियो आशय भने हामी डेलिभरी बेस्ड राजनीति गर्छौँ होइन जनतालाई प्रत्यक्ष लाभ हुने तरिकाले होइन हामी काम गर्छौँ चुस्त दुस्त रूपमा चाहिँ जनताले त्यो लाभ पाउने हिसाबको काम गर्छौँ. तर उनले मन्त्रालय रोज्दाखेरि नि कतै गल्ती पो गरे कि गल्ती गरेको छैन छैन उनको स्वभाव अनुसार ठिक छ. उनी फटाफट चाहिँ केही न केही गरेर देखाउनलाई यहीमा कि मलाई लगेर थुन्ने होइन यिनीहरूलाई म एक्चुली सलाम गराउन लगाउँछु भनेर चाहिँ प्रतिशत लिएको त्यो चाहिँ होइन. मलाई लगेर यत्रो दिन चाहिँ यिनीहरूले गरे भ्याप पारे होइन त्यतातिर कतै पटक्कै देखिँदैन त्यतातिरको चाहिँ सोच भएको मान्छे त हुँदै होइन. तर उनले चाहिँ के गर्नुपर्छ भनेदेखि त्यो सूर्यनारायण थापाको त्यो चाहिँ अलिकति बरो गरेर सूर्यनारायण थापाले त्यसो गर्थ्यो नि त. त्यसो गर्दाखेरि के हुन्थ्यो भने गर्न त खोज्या हो गर्न खोज्या गर्दैनन् भने पारेन हो रविले पनि त्यही गरौँ भन्ने खोज्यो. रविले पनि गर्न खोज्दै जाने फटाफट गर्न खोज्ने अनि रोक्नेहरूको पनि भन्नाफर बालनले जस्तै बालनले त भन्नाफर भन्दा पनि के छ भन्नाले भन्नाफर आफै भएका जो जो रोक्न खोजिरहेको छ उनीहरू 300 मुद्दा परिसक्यो बालनको विरुद्ध भनौँ न 300 मुद्दा हालिसक्यो बालनको विरुद्ध. ऊ डगेकै छैन अस्ति धोबी खोलामा त घरै हान्दै त्यो तिन त्यो हानिरहेको छ उसले छोडेकै छैन. त्यसले गर्दाखेरि म डग्ने होइन खालि के त भन्नलाई भने नबिराउनु नडराउनु भन्ने छैन हाम्रो गाउँघरमा हो हाम्रो रवि लामी छाणीजीलाई हामी त्यही भन्छौँ नबिराउनु नबिराउनु नडराउनु र भिजन आफ्नो भिजन अनुसार ठ्याक्कै स्ट्रेटली अगाडि बढ्ने हो ड्याङ ड्याङ अगाडि बढ्दै जाने हो. सही काम गरिरहेको छु ठिक काम गरिरहेको छु भन्ने कुरा आत्मसमीक्षा चाहिँ गर्दै गर्नुपर्छ. आफू कहीँ गलत गरेँ कि भनेर केलाउँदै गर्नुपर्छ. पहिला चाल्दै गर्ने हो र रोक्यो भन्ने रोक्यो है भनेर पाइयो नि त. अनि त्यहाँबाट चाहिँ बालनले चाहिँ सुरुदेखि नै मिडिया मैत्री भएर मिडियालाई साथ लिएर किन गएको किनभने यिनीहरूले मलाई गर्न दिँदैनन्. तर गर्न खोजेको काम जनताले पहिल्यै हेऱ्यो भने त जनता कराउँछ नि त. हेर्नु त बालनले कति बुद्धि पुर्याएको हो त्यो पुर्याउनु पऱ्यो अलिकति चाहिँ मिडियालाई साथ लिएर कि उहाँ त मिडियाकै मान्छे मिडिया उहाँको हातमा छ मिडिया उहाँको हातमा छ मिडियालाई साथ लिएर जसरी बालनले सुरुबाटै मिडिया लिएको नि त सुरुबाटै मिडिया लिएको हुनाले उनले पनि लिइरहेछ उनी पनि बेला बेला दर्जर लिएर गएकै हुन् उनले पनि त्यो गर्नु कुरो अलिक चपाउनु भयो कि तपाईँले त धेरैवटा गृहमन्त्री भइसकेको मान्छे हो नि त गृहमन्त्रीको अन्डरमा बसेर डाइरेक्टली काम गरेको मान्छे हो होइन 51 सालमा त सल्लाहकारै भएर बसी गृहमन्त्रीकै केपी ओलीकै हो त नि
केपी ओलीको सल्लाहकार हो नि त सल्लाहकार भयो 9 महिना अनि गृहमन्त्री हुँदा त उनले नै मदन भण्डारी हत्याका धेरै प्रमाणहरू लुकाए भनेर आरोप लगाएको छ नि आरके मैनालले आरके मैनालले भन्नुभएको छ मसँग अब प्रमाणै लुकाउनेतिर लागेको त खै अब म त्यो चाहिँ अब किनभने उनले गृह मन्त्रालयमा उनले स्पष्ट बोल्नु भएको छ मसँग उहाँले बोल्नु भएको छ तर म त अब 9 महिना त्यहाँ बसेकै हो त्यो कुरा खै त्यो बेलामा त अब त्यो कुरा त्यति आएन वास्तवमा त्यो चाहिँ उहाँले लुकाउनु भएको तथ्य प्रमाणहरू लुकाउनलाई उहाँले प्रयास गर्नुभएको किनभने अब म पनि ती छेउमै भएको सँगसँगै भएको हुनाले त मैले पनि केही गर्न पाउँथेँ होला त्यो चाहिँ त म भन्दिनँ मैले नदेखेको कुरा त्यस्तो आवाज पाइनँ मैले तर जे होस् त्यो बेलामा मलाई चाहिँ के सजिलो भयो भन्नेलाई भने जति काम चाहिने थियो म चाहिँ ड्याङड्याङ गरिदिन्थेँ र मलाई जाने म चाहिँ काममा चाहिँ कहीँ अब्जेक्सन गरेर छोडेर हिँड्छु भनेर शर्त राखेर बसेको र मलाई कहिले पनि अब्जेक्सन गरेन मैले त्यहाँनिर दुई चार सयवटा चाहिँ काम चाहिँ गरेँ होला चार पाँच सयवटाले नै गरेँ होला ड्याङले आएका काम यसोलाई यसो गर्ने भन्थेँ र अनि पछि ब्रिफिङ गरिदिन्थेँ पछि किनभने मोबाइल थिएन हेर्नुहोस् मोबाइल थिएन त्यो बेलामा मोबाइल सोबाइल थिएन अप्सन मोबाइल थिएन हेर्नुहोस् अहिले त्यसले गर्दाखेरिमा अब सम्पर्क गर्न अलिक गाह्रो काम रोकिरहेको छ मलाई ठोकिदिन्थ्यो तर विदेशी शक्तिको आशीर्वाद नभइकन गृहमन्त्री बनिन्छ भने मेरो कोर प्रश्न यो हो क्या तपाईँले किन कुरा चपाउनुहुन्छ होइन यहाँ छ यहाँ माइक्रो म्यानेजमेन्ट छ इन्डियाको पनि छ त्यो त सबै सेक्टरमा छ माइक्रो म्यानेजमेन्ट कुरा तर विशेष गरी गृह मन्त्रालयको पदमा होइन आसीन व्यक्तिमाथि आशीर्वाद हुनुपर्छ कि नै उनीहरूको इन्ट्रेस्टको चाहिँ ठाउँहरू दुई चार पाँचवटा चाहिँ एकदम इन्ट्रेस्टको प्रष्ट रूपमा छ जस्तो अब परराष्ट्र मन्त्रालय उनीहरूको इन्ट्रेस्टको कुरा हो त्यहाँको हेर्नुहोस् त त्यहाँको दस्तावेजहरू सबै गायबै गरिसके तपाईँको चाहिँ अब नापीको महानिर्देशकमा सबै उनीहरूको त्यो त इन्ट्रेस्ट घरमा लगेर लुकाएर चाहिँ लुकी चाहिँ दूतावास धाउनेहरू छन् यस्तो कुरा गर्यो भने यहाँ प्रशासकहरू नै छन् यी पागलहरू भन्छन् हामीलाई प्रशासकहरू नै छन् हाम्रो हाकिमैहरू थिए म पनि त्यहाँ जागिर खाएको केही वर्ष आएर मेरो हाकिमैहरू थिए ल अब छ नि प्रचण्डमा यो जादु चाहिँ कसरी आउँछ कि सबैलाई मिलाएर लान्छ कि अब लिङ्गदेन होइन बालनले भने राजा मार्छु भन्ने पनि राजा मान्छु भन्ने पनि एक ठाउँमा रे होइन अब अहिले लिङ्गदेन सरकारमा जाँदिन त भन्दैछन् तर पनि उनले समर्थन त गरे नि समर्थन गरिसकेपछि प्रचण्डले समर्थन गरे त्यही त अस्तिसम्म चोर भने होइन अब लिङ्गदेनजीको कुरा अस्ति पनि एउटा प्रश्न उठ्यो हेर्नुहोस् तपाईँको के छ भन्नाले हिन्दू राष्ट्रको पक्षमा चाहिँ उनको एजेन्डा प्रमुख एजेन्डा हिन्दू राष्ट्र भनौँ न राजतन्त्रता त्यो वास्तवमा चाहिँ उहाँलाई पनि थाहा छ अब यो चाहिँ यहाँ अब राजतन्त्र पुनर्स्थापन हुँदैन भन्ने उहाँलाई थाहा छ तैपनि उहाँले चाहिँ के छ भन्नाले भने हिन्दू राष्ट्र त अहिले चाहिँ वास्तवमा के छ भने 75% अहिले हिन्दू राष्ट्रको पक्षमा छन् नि त त्यसले त्यसो हुँदाहुँदै पनि उहाँले चाहिँ भन्नलाई हिन्दू राष्ट्रको चाहिँ म चाहिँ स्थापना गर्ने हामी भनेर भन्ने तर उहाँले चाहिँ त्यो क्रिस्चियन धर्म प्रचारक त्यो बिना लामा अब सांसद बनाइरहनु भएको छ समानुपातिक सांसद उहाँले बनाइरहनु भएको छ त्यसले गर्दाखेरि उहाँको कथनी र करणीमा उहाँको भेद त त्यहीँ देखिन्छ त्यसले गर्दाखेरि म अहिले पनि अब चाहिँ अब यहाँ सरकार बनाउनु सहयोग गर्ने समर्थन गर्ने सहयोग गर्ने अनि त्यसपछि चाहिँ सरकारमा जान्न भन्ने यो पनि एउटा चाहिँ अनावश्यक स्वामी सुन सिङ्गो देश अस्तिसम्म पनि तपाईँ माओवादीलाई खुब आलोचना गर्दै हुन्थ्यो मैले आलोचना नगर्नुहोस् है अप्ठ्यारो पर्ला भन्दै थिएँ नि तपाईँ मसँग झोकिनु पनि भयो त्यो दिन कतिले त कमेन्टमा अझ यो पत्रकारलाई ठिक पारेछन् आज पनि भने होइन अब मेरो भाषाले सायद अलिक त्यो गन्ध पनि आउला माओवादी भनेर तर म त माओवादी त होइन होइन तर पनि प्रचण्डलाई सिद्ध्याउन सिङ्गो बौद्धिक सर्कल लागेको थियो सिङ्गो देश लागेको थियो होइन सिङ्गो धार्मिक सङ्गठनहरू लागेका थिए तर प्रचण्डले पासा उल्टै छाडे कि तपाईँ यसमा अलिकति उत्तरार्धको आधा अधुरा कुरा गर्नुभयो तपाईँले जोडिदिनुहोस् तपाईँको चाहिँ के जोड्नु पऱ्यो भन्नाला भने पहिले हाम्रो यहाँको चाहिँ वैदिक सनातन धर्म वैदिक सभ्यता नष्ट भ्रष्ट गर्नलाई उहाँले ज्यान छाडेर लाग्नु भएकोबाट सुरु गर्नुपर्छ अनि त्यसपछि त्यसको रियाक्सनमा चाहिँ अहिले आयो भनौँ न पहिले त उहाँले सुरु गरे हो नि त यो सिद्ध्याएरै छाड्छु भनेर उहाँले वास्तवमा चाहिँ के छ भन्नाले आफ्ना कार्यकर्ताहरूलाई दसैँमा टिका लाउनु बन्दी गर्नुभएको हो बिस वर्षसम्म तपाईँको चाहिँ यो यहाँका चाहिँ वेशभूषाहरू सबै चाहिँ चाहिँ वेशभूषा छु नि होइन भनेर चाहिँ अस्तिसम्म भन्नुभयो हिजो लाए त हिजो लाउनु अब यस्तो राज्य सत्ता जिते पनि धार्मिक सत्ता जितेको रहन्छ है सामाजिक सत्ता जितेको रहन्छ भन्ने कुरा बुझे दौरा सुरुवाल लगायो भनेपछि अहिले चाहिँ वास्तवमा चाहिँ के छ भन्नाले भने वैदिक सभ्यतावालाहरू भनौँ न हाम्रो यो हिन्दूहरू भनौँ न अब हाम्रो चाहिँ यो हाम्रो मूल्य मान्यतावालाहरूले अलिकति रियाक्ट गरेको कुरा भन्नुभयो तर उहाँले चाहिँ सुरु गरेको कुरा छोड्नुभयो भन्न खोजेँ मैले सुरु त उहाँले गर्नुभयो उहाँले चाहिँ यसलाई चाहिँ नष्ट भ्रष्ट गर्छ भनेर कतिसम्म गर्नुभयो भन्नाले भने तपाईँको चाहिँ मन्दिरको छेउमा चाहिँ गाई काटेर त्यसको आन्द्रा लगेर चाहिँ शिव मन्दिरमा चाहिँ आन्द्राले बेरिदिने कहाँ उहाँ पश्चिममा हो नि त्यहाँतिसम्म गर्नुभयो प्रचण्डले नै हो अरे प्रचण्डकै मान्छेले प्रचण्डकै आफ्नै मान्छेहरू सेना मेनाहरूले त्यत्रो चाहिँ उनकै माओवादीले नै भनौँ न माओवादीले पुरै माओवादीले
त्यो प्रचण्डलाई सबै कुरा त्यो रिपोर्टिङ हुन्थ्यो भन्ने पनि छैन के अमर लामा हत्या प्रकरणमा माओवादीको हात छ भनेर त कतिले भन्छ तर यो त तुरुन्तै चाहिँ तुरुन्तै तात्तातै चाहिँ म चाहिँ बाहिर फैलियो नि त हामी चाहिँ याद यत्रो मिडियाहरूले लेखे त्यो बेलामा होइन त्यो चाहिँ त अलिकति ज्यादा पनि गऱ्यो भनेर त्यत्रो हावा होला मच्यो अब त्यो होला मचिसकेपछि त उहाँले चाहिँ यो गलत हो भनेर त बोल्नु भएन नि त अहिलेसम्म त्यसले गर्दाखेरि गलतले त गलत भन्नु पऱ्यो नि त उहाँले उहाँले रियलाइज गर्दै हुनुहुन्छ अब रियलाइज अब चाहिँ आर्जेघाट पुगुन्जेलसम्ममा अस्ति एउटा रियलाइज गर्नुभयो 5,000 घट्यो हामीले गरे भनेर बल्ल एउटा रियलाइज गर्नुभयो नत्र भने कहाँ रियलाइज गर्नु भएको छ यहाँ निर्दोष मान्छेहरूलाई त्यहाँ त अपोजिसनमा बस्नेहरूले 12,000 जिम्मा अहिलेसम्म लिएका छैनन् छैनन् एटलिस्ट प्रचण्डमा त मुटु रहेछ 5,000 जिम्मा लिइदिए भनौँ न यो कोणबाट त कसैले हेर्दैन क्या अपोजिसनमा बस्नेले गाय पारेका 2,500 बेपत्ताको सूचीको त कसैले कुरा गर्दैन तर प्रश्न उठाए त त्यो भन्दा पनि अझ अर्कै छ नि प्रश्न उठाए त के छ भन्नाले भने कमसेकम चाहिँ तपाईँले चाहिँ 5,000 भनौँ अब जति भन्नुहुन्छ अब मान्छेले त एकमुष्ट 17,000 पनि भनिरहेको थियो होइन बेपत्ताको सूचीको कुरा कसले गर्छ कति आजसम्म दाजुभाइ खोजिरहेका छन् मान्छे कति रोइरहेका छन् मिडियामा अनि त्यहाँबाट चाहिँ यो त राज्यले गाय पारे होला नि त आयोग सत्य निर्भरता त मेलमिलाप आयोगलाई काम गर्न नदिने डिफाउन्ड गर्ने यसलाई अगाडि बढ्न नदिने कामकाजी नबनाउने काम पनि उहाँहरू लाग्नु भएको छ सत्य निर्भरता छ मेलमिलाप आयो बेपत्ता छानबिन आयो अब यो पनि त उहाँले गरिराख्नु भएको छ वास्तवमा वा यसलाई यसबाट जोगिनको लागि पनि उहाँ चाहिँ उहाँलाई चाहिँ सत्ताको छेउमा सत्तामा भइरहनु पर्ने कारण त त्यो पनि छ नि त वास्तवमा भैरवगणको कङ्कालहरू उदिन्ने हो भने होइन सुन भैरवगणका कङ्कालहरू उदिन्ने हो भने ती बेपत्ता पारिएका थुप्रै मान्छेहरू भेटिन्छन् पो भन्छन् कुमार लामाले त्यत्रो यातना दिइदिइकन एउटा चाहिँ माओवादीलाई ऊ गरेर पक्राउ गरेर ल्याएको चाहिँ पक्राउ भएको चाहिँ माओवादीलाई त त्यसरी याद भित्र लगाएर यातना दिँदा यातनाबाटै मर कुमार लामा चाहिँ भनौँ न के अरे जर्नेल अनि त्यो जर्नेल ब्रिटेनमा आफ्नो परिवार भेट्न भनेर जाँदाखेरिमा पौडा पऱ्यो त्यो बेलामा प्रधानमन्त्री बाबुराम भट्टराई थियो अहिलेसम्म नि उनी पक्राउ छन् है होइन बाबुराम भट्टराईले चाहिँ 6 करोड रुपियाँ खर्च गरेको थियो त्यसलाई छोटाउनको लागि 6 करोड त्यहाँको वकिलको फिस र अरू सबै गरेर 6 करोड वकिलको फिस पनि चर्को रहेछ सबभन्दा महँगो चाहिँ वकिल राखेको छ त्यसको फिस सबै उनीहरूले दिएको थियो बाबुराम भट्टराई प्रधानमन्त्री कुमार लामा जसले माओवादीलाई पक्रेर ल्याइसकेपछि यातना दिँदा यातनामै मऱ्यो कुमार लामाले आफै बसेर आफ्नै अगाडि यातना दिएको एकजना के अरे पत्रकार पनि मारेका खड्का इच्छुक होइन कृष्ण इच्छुक उनलाई त प्रहरी के क्याम्पमा मारे मैले भन्न खोजे दर्दनाक तरिकाले मारे त्यो त 17,000 मध्ये अब त्यो त हिसाब भित्र छँदैछ तर त्यो भन्दा नि यो जसले माओवादीको चाहिँ एउटा होनार कार्यकर्तालाई यातना दिँदा यातना नै मै मऱ्यो आफ्नै अगाडि आफू बसेर आफू कुर्सीमा बसेर यातना दिन लगाएरमा त्यसैलाई जोगाउनको लागि चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यसैलाई जोगाउनको लागि 6 करोड रुपियाँ त्यो त यस्तो हो नि त अब तपाईँले बुझ्नु पऱ्यो नि अब बिस्तारै रवि लामिछानेले बुझ्दैछन् अरूले बुझ्छन् अनि सेनाको मान्छे गएर उहाँ पक्राउ परेर हुन्छ भने नेपाली सेनाको गौरव जाँदैन अनि छोड्छ यिनीहरूलाई अब त्यो कुरा बुझ्नु पऱ्यो नि त होइन त्यही त त्यही बुझ्दै यहाँ चाहिँ के छ भने हामी चाहिँ जिल्लै हो नि त हामी जिल्लै त्यहाँ चाहिँ के छ भन्नाले भने जसले यातना दिएको छ जसले अत्याचार गरेको छ जसले अपराध गरेको छ अब त्यसैलाई जोगाउँदै हिँड्ने हो भनेदेखि त यहाँ न्यायको कुरा पनि किन गर्नु या अन्याय पऱ्यो भनेर नि किन बोल्नु शङ्कर पोखरेलले चाहिँ अलिकति तलमाथि बोल्दाखेरि रक्षा मन्त्रीबाट हात धुनु परेन सेनाको बारेमा अन्डरसन्ट बोल्दाखेरि हात धुनु परेन अस्ति रक्षा मन्त्री लकिरका फकिर भन्दा शङ्कर पोखरेल होइन अर्को सरी ईश्वर पोखरेल शङ्कर पोखरेल त मुख्यमन्त्री ईश्वर पोखरेलले त्यो त अलिकति के छ भने उनले अलिकति चाहिँ वास्तवमा त्यो अलिकति नेपाली सेनालाई छुने हिम्मत प्रचण्ड छ त छैन अनि अरूले गरेर हुन्छ प्रचण्डले हात धोएको होइन सत्ताबाट हो त हो नि होइन हो तर उनले चाहिँ एउटा कुरा के थियो भने त्यो बेलामा पनि अलिकति अलि बढी गर्न खोजे उनलाई चाहिँ त्यो बेलामा उठ्यो सत्ताको उनमा पनि अलिकति बढी त्यो बेला 121 सिट त प्रत्यक्ष निर्वाचित प्रत्यक्ष 121 त प्रत्यक्षबाट 121 हेर्नु त खानु थियो 64 अनि त्यो त यस्तो क्या त्यो जोस थियो नि त जनयुद्धको जोस होइन थियो त्यो त्यो जोसमा गयो अहिले अहिले उनलाई कसरी थला पारे कसरी शिथिल बनाए होइन प्रत्यक्षमा 121 थियो त्यो बेला हेर्नुहोस् त प्रत्यक्षमा 121 आएको बेला उहाँ के बोल्दै हुनुहुन्थ्यो भनेदेखि त्यो निर्वाचनको रिजल्ट आएको चाहिँ मतलब त्यो 1.5 महिनापछि यहाँ ठुलो आमसभामा यी हरुवाहरू भाग माग्न हामीलाई पनि भाग मिलाइदियो भनेर चाहिँ नेवरा गरिरहेछन् भाग माग्न आइरहेछन् भनेर बोल्नु भएको थियो प्रचण्डले अहिले आफै भाग माग्न गए होइन
ترى أيضا من بالي تواني ونوكا بعثنا سبلا تواني ونو واني ونو. دوبلا دوكا ديني دوبا بيصير يعني نس غلط فندم مانر بس دوبلا سين نيت صبار ده. دوبلا لا نيت صبني بارد دوبلا يبني ألي كتير كتير ورنا لواني أولي بولي كتير سنة تي كورا تا أولي بني سكارني كيسا ورنا لواني سنام ما تني زانو وندا. كيتة سامتي غارنا وده. سامتي بارد سنتا. سامتي غارنا وده إنتي. سامتي ولا فيري. بويلو كارج كالج سني مالك. باك ونو باين. بويلو كارج كالج سني فرد ديني مانر بني بولي كتير سنتا باني كتير سنتا تي كورا. بولني أني نو ديني تو تاي أي ورا كوستو بعدي وني سمينا زاري وني بلا كورا. دوبلا تكية تو سبنا ولا بيوندي أستو بايرا ولا ده. باشن أنا كويلة كي سبنا ماكى. يسوى أكشن سكشن بوليكو ديكسون وينا. جسنجا بيوندي زوني. وانا بني برتا سني أرجل باش. सत्ताको उपभोग गरी चाहिँ उहाँले गरिरहनु भएको थियो तपाईको 72 सालमा पनि 72 सालमा जुन चाहिँ संविधान जारी भएपछि एमालेलाई सुम्पिने भनेर उनीहरुको भएको थियो एउटा चाहिँ भद्र सहमति कांग्रेस र एमालेको बीचमा यो संविधान जारी हुन्जेलसम्म कांग्रेस संविधान जारी भइसकेपछि एमाले भनेर भद्र सहमति होइन होइन एम भद्र सहमति भयो 72 सालमा 72 सालमा 72 सालमा संविधान जारी भएपछि एमालेलाई सत्ता दिने भनेर त्यो सबै नेपाली काङ्ग्रेसका ठूला बडा ए सुशील दाई भएकै बेलामा हो त भएको भएको अनि त्यसपछि त्यो त्यो चाहिँ तुरुन्तै केपी ओली त प्रधानमन्त्री भए हैन संविधान जारी भएपछि होइन त्यो नदिन नदिने हिसाबमा गए नदिने हिसाबमा गए केपी ओली चाहिँ नदिने हिसाबमा गए केपी ओलीलाई चाहिँ पहिले त सुशील कोइरालाले केपी ओलीलाई ह्यान्डओभर गर्नुपर्ने होइन ह्यान्डओभर गरे त सुशील दाईले त राम्रो होइन नगरेर त्यहाँबाट फेरि पूर्णबहादुर खड्काहरू सबै लागेर जागे नि त्यहाँबाट चाहिँ सुशीलमाथि जागे नि त यस्तो चाहिँ गर्नुहुन्छ त्यो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ मतलब यो त आजसम्म चाहिँ इतिहासै नेपाली काङ्ग्रेसको चाहिँ इमेजै खराब पार्दैन अहिले पनि त पूर्णबहादुर खड्काले त दिउँ प्रचण्डलाई दिउँ दिनुपर्छ भन्दाखेरि झनै हाना हान परेर ऊ के प्रकाश शर्मा छ हो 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 ठिक हो एकदम सही कुरा प्रकाश शरण महसँग परेकै हो आज अस्तिको दिन तिन दिन अगाडि भनौँ न तिन दिन अगाडि परेकै हो यो कुरा यो कुरा आएको छ बाहिर तर त्यो के खसेको टिपेर खान्छु भन्दाखेरि थालै घोप्ट्यो यो चाहिँ पोल्टाको पनि खस्यो पोल्टाको पोल्टाको पनि खस्यो भन्ने कुरा हो वास्तवमा यो चाहिँ यो अलिकति उकास्ने काम चाहिँ आर्जुले गरिरहेका थियौँ आर्जुले त्यो बेलामा तपाईँलाई अर्को कुरा पनि भन्यो उहाँले आर्जुले त्यो चाहिँ मजाले एउटा लभिङ गरिरहेको थियौँ लभिङ गरिरहेको थियो सांसदहरूलाई बोलाएर खबर गरेर बोलाएर चाहिँ मजाले त्यहाँनिर थुप्रै सांसदहरूलाई जम्मा गरेर ल है यहाँ चाहिँ मजाले यो पहिलो कार्यकाल चाहिँ मजाले हामीले चलाउनुपर्छ किनभने हाम्रो चाहिँ यो हो भनेर दबाब दिनु पऱ्यो भनेर दबाब दिनको लागि सांसदहरू जम्मा गरिरहेको थियो आर्जुले आर्जुको सबभन्दा बढी चाहिँ मजाले यहाँ चोट त आर्जुलाई पऱ्यो होला जो सत्ताका माहिर खेलाडी गिर्जाबाबु पछाडि प्रचण्ड भएर निस्के के ओली प्रचण्डै हुन् उनका आफ्नै एजेन्डाहरू पनि स्थापित गराए अब विदेशीका चाहिँ एजेन्डाहरू पनि बोकेर ल्याए त्यो पनि स्थापित गराए त्यो पनि घुसाए त्यो पनि घुसाए संविधान संविधानमा चाहिँ उनका कुराहरू पनि घुसाए अनि उनका एजेन्डाहरू जम्मै घुसाए अब चाहिँ विदेशीका एजेन्डा घुसाउन पनि उनी नै लागे चाहिँ यो चाहिँ प्रदेश संरचना इन्डियाले पहिलेदेखि नै प्रदेशमा जानुपर्छ भनेर दबाब दिइराखेको त्यो पनि प्रचण्डले अघि सरेर त्यसलाई पनि स्थापित गराए तपाईँको चाहिँ धर्मनिरपेक्षता हिन्दू राष्ट्र फाल्नलाई युरोपियन युनियन बेसरी लागिरहेको थियो युरोपियन युनियनको त्यो एजेन्डा बोकेर उनी लागे र यसरी उनी चाहिँ वास्तवमा यो जातीय जातीय उसमा पनि उनी लागेर जातीय त राजनीति जातीय चाहिँ राज्य जातीय उसमा पनि उसले केही न केही गराए जातीय आरक्षण जातीय कोटा जातीय अवसर जात जातलाई जातलाई जात आरक्षण भनेर त विपन्नहरूलाई दिने के अरे यो यो हाम्रो चाहिँ यो रेखामुनि विपन्न रेखामुनि रहेकाहरूलाई दरिद्रहरूलाई दिने भनेर हो नि त्यो वास्तवमा ल ठिक छ सर फेरि पनि कुराकानी गरौँला धन्यवाद दिन्छ हस् हस्